नमस्कार साथीहरू, अहिलेको समयमा एउटा जल्दो बल्दो समस्या हो भुसिया कुकुरहरूको अनियन्त्रित सङ्ख्या वृद्धि। हरेक वर्ष कुकुरहरूको टोकाइबाट रेबिज, टिटानस जस्ता रोगहरू सर्ने, मृत्यु हुने र पशुधन पनि क्षति हुने गरेको समाचार बाहिर आउने गरेको छ। सङ्ख्या धेरै भएर विगतमा विभत्स तरिकाले कुकुरहरूको हत्या पनि भयो, तर यो पशु अधिकारको बिल्कुल बर्खिलाप हो। कुकुरहरूको बर्थ कन्ट्रोलको लागि सङ्गिनी सुईको पनि प्रयोग गरिन्छ, जुन सरासर गलत र हानिकारक उपाय हो। बजारमा सजिलै उपलब्ध इन्जेक्सन सङ्गिनी सुई मानिसमा बर्थ कन्ट्रोल गर्न प्रयोग गरिन्छ, जसमा मुख्य तत्त्व मेड्रोक्सी प्रोजेस्टेरोन एसिटेट भन्ने हुन्छ। तर कुकुर बिरालोमा यसको प्रयोगले पाठेघरमा इन्फेक्सन हुने, पिउ जम्मा हुने र पाठेघर फुलिन जान्छ, जसलाई मेडिकल टर्ममा पायोमेट्रा भनेर भनिन्छ। सामान्यतः पाठेघरको साइज बायाँपट्टिको चित्र जत्रो हुनुपर्ने, तर पायोमेट्रामा पिप जम्मा भएर दायाँपट्टिको जत्रो देखिन्छ। पायोमेट्रा भएपछि पशु झुक्राउने, पानी खाएको खाइ गर्ने, कमजोर हुने र अन्तिममा मृत्यु समेत हुने गर्छ। त्यसैले कुकुर बिलालो जस्ता पेटमा ब्रिडिङ हुन नदिन र बर्थ कन्ट्रोल गर्न सबैभन्दा उपयुक्त विधि हो बन्ध्याकरण, जसलाई अङ्ग्रेजीमा स्पे एन्ड न्युटर पनि भनिन्छ। नजिकैको पशु चिकित्सकसँग सल्लाह गरेर बन्ध्याकरण गरी अनावश्यक ब्रिडिङ गर्नबाट रोक्न सकिन्छ। धन्यवाद।